खुट्टामा हुन्छ क्रस रोड, यात्रामा हुन्छ मोजे मोज। मेरो चोइस क्रस रोड सुज। क्रस रोड ब्रान्डका विभिन्न किसिमका आकर्षक, सजिलो र टिकाउ पार्टी सुज, क्याजुअल सुज, स्पोर्ट सुज तथा चप्पलहरू सुपथ मूल्यमा बजारमा उपलब्ध छन्। एकपटक प्रयोग गरेर हेर्नुहोस्, जीवनभर मनमा बसिरहनेछ। साथै काठमाडौँ, ललितपुर र भक्तपुरमा निशुल्क होम डेलिभरीको पनि व्यवस्था छ। क्रस रोड सुज, धापासी, काठमाडौँ। सबैलाई म हार्दिक स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। अहिले हामी एउटा अलि अप्ठ्यारो परिस्थितिबाट गुज्रिरहेका छौँ। हुन त फुटवेयर सेक्टर अथवा उद्योगको सेक्टरमा विगत लामो समयदेखि असहज परिस्थिति नै सिर्जना भएको छ। लगभग 8 वर्ष 7 वर्षको यो अवधि हामीलाई सन्तोषजनक अवधिको रूपमा रहेन। 2072 साल पछाडि निरन्तर रूपमा एउटा न एउटा विपत्तिको हामीले सामना गर्नु पर्यो र यो 2 वर्ष त अझ विश्वव्यापी रूपमा नै फैलिएको कोभिड, जसको कारणले गर्दाखेरि नेपालका धेरै उद्योग धन्दाहरू अस्तव्यस्त अवस्थामा रहे र हामी पनि त्यो पीडाबाट अहिले उठ्न सकिरहेको अवस्था छैन। त्यसले अहिले पनि हामीलाई सताइरहेको छ। गत वर्ष झन्डै 8 देखि 9 महिनासम्म हाम्रा उद्योगहरू बन्द रहे र यो वर्ष पनि लगभग 6-7 महिना जति बन्द अवस्थामै रहे र देशको अर्थतन्त्रलाई यसले नकारात्मक प्रभाव पारि नै रहेको छ। तथापि हाम्रो सेक्टर कति प्रभावित भयो भन्ने कुरा भन्दा पनि यसले पारेको नकारात्मक प्रभावलाई कसरी अब पुनर्ताजगी गर्दै, यसलाई व्यवस्थित गर्दै, जिउमा लागेका धुलोहरूलाई टकटक्याउँदै कसरी अगाडि बढ्ने, कसरी उठ्ने भन्ने सन्दर्भमा हामीले यो आर्थिक क्षेत्रलाई चलायमान बनाउनुपर्छ। अब हामी कोभिडले पारेको असरको चिन्ता जाहेर गरेर मात्रै हुँदैन, यसलाई कुनै न कुनै रूपमा यसलाई उठाउनुपर्छ भन्ने उद्देश्यका साथ उद्योगी व्यवसायीहरूका समस्यालाई पनि समाधान हुन सकोस् र उपभोक्ताहरूलाई पनि सहज र सरल मूल्यमा जुत्ता चप्पल प्राप्त गर्न सकुन् भन्ने उद्देश्यले यो बिजनेस एक्सपो हामीले आयोजना गरिरहेका छौँ। वास्तवमा कोभिडले सबै क्षेत्रलाई प्रभावित पार्यो। देशका सबै उद्योग धन्दा, कल कारखाना, व्यापार व्यवसाय सबैलाई प्रभाव पार्यो, हामीलाई पनि प्रभाव पार्यो। तर यसलाई पनि विभिन्न प्रकारले प्रभाव पारेको छ। कसैलाई अलि धेरै प्रभाव पार्यो, कसैलाई अलि थोरै प्रभाव पार्यो। खाद्यसँग रिलेटेड उद्योगहरू, खाद्य सामग्री उत्पादन गर्ने उद्योगहरूलाई त्यति धेरै यसले असर पुर्याएन होला। औषधि उत्पादन गर्ने, औषधि जान्ने उद्योगहरू, निर्माण सामग्रीसँग सम्बन्धित उद्योगहरूलाई त्यति प्रभाव पारेन होला। तर फुटवेयर सेक्टरलाई यसले धेरै प्रभाव पार्यो। तथापि हामीले चित्त बुझाउनुपर्छ, हामीलाई भन्दा अझ बढी धेरै क्षेत्रलाई प्रभाव पारेको छ। होटल क्षेत्रलाई अस्तव्यस्त नै बनायो, पर्यटन क्षेत्रलाई झनै अस्तव्यस्त बनायो, सिनेमा हल लगायतका उद्योगहरूलाई अझ धेरै प्रभावित पारेको छ। ब्युटी पार्लर, सेलुन जस्ता उद्योगहरू तहस नहस नै भएका छन्। तथापि हाम्रो तुलनामा धेरै प्रभाव उनीहरूलाई पारेको छ। उनीहरूको तुलनामा हामी त केही सुरक्षित भएका छौँ कि भन्ने महसुस गर्नै पर्छ। र हामी सधैँभरि यही कोभिड
ले पारेको असरलाई निराशा मान्दै यसरी असर पार्यो अब उठ्नै सकिँदैन भनेर चिन्ता जाहेर गरेर मात्रै हुँदैन, यसले एउटा अवसर पनि सिर्जना गर्यो भन्ने कुरा महसुस गरेर अगाडि बढ्न सक्नुपर्दछ। धेरै कुरा यसले पाठ सिकाएको छ। कोभिडले स्वदेशी उत्पादन प्रति आम उपभोक्ताहरूको विश्वास जगाएको छ। यो त एउटा सकारात्मक पक्ष हो। अरू धेरै नकारात्मक पक्षहरू होलान्, तर यसले अहिले देशमा धेरै क्षेत्रमा यसले स्वदेशी उत्पादनको उत्पादकत्व वृद्धि गर्ने काममा आम नेपालीहरू लागेको हामीले देखेका छौँ। एउटा मात्रै उदाहरण, विगतका वर्षहरूमा जति फुल आयात हुन्थ्यो यो वर्ष त्यति धेरै आयात हुन परेन, किनभने स्वदेशमा नै धेरै व्यक्तिहरू कृषि क्षेत्रमा लागे, फलफुलको क्षेत्रमा लागे, फुलको क्षेत्रमा लागे, पशुपालनको क्षेत्रमा लागे। यसले नकारात्मक कुरा मात्रै ल्याएको छैन, यसले सकारात्मक कुरा पनि लिएर आएको छ। त्यसले यी सकारात्मक पक्षहरूलाई पक्रेर हामी अगाडि बढ्ने हो भनेदेखि हाम्रो भविष्य सुनिश्चित छ। हामीले एउटा लक्ष्य प्राप्त गर्न सफल सक्छौँ भन्ने आत्मविश्वास बढाएको छ। अब हामी फुटवेयर सेक्टरमा काम गर्ने मान्छेहरू यो देशमा जुत्ता चप्पलको क्षेत्रलाई आत्मनिर्भर बनाउन सक्छौँ भन्ने अभियानमा हामी हिँडिरहेका छौँ। हाम्रो जुत्ताको लगभग माग 9 करोड जोडीभन्दा बढी छ। 9 करोड जोडी जुत्ताको मागमा लगभग 60 देखि 65% मागको आपूर्ति हामी स्वदेशी उत्पादनले गर्ने गरेका छौँ। त्यसमध्ये 101 करोडभन्दा बढी जुत्ताहरू हामीले निर्यात पनि गर्न सकेका पनि छौँ। त्यसै गरेर आयातलाई निरुत्साहित गर्दै स्वदेशी उत्पादनलाई अझ बढी प्रवर्धन गर्दै विकास र विस्तार गर्दै गुणस्तरमा होस्, डिजाइनमा होस्, मूल्यमा होस्, हरेक क्षेत्रमा अन्तर्राष्ट्रिय बजारसँग प्रतिस्पर्धा गर्दै अगाडि बढ्न सक्ने क्षमता हामीसँग विकास भइसकेको छ। फुटवेयर सेक्टरमा लगभग 30 अरबभन्दा बढीको लगानी भइसकेको छ। यति धेरै र यति ठुलो लगानी गरेर स्थापित भएका उद्योगहरूले आयातलाई निरुत्साहित गर्ने र स्वदेशी उत्पादनलाई नै प्रवर्धन गर्ने हो भनेदेखि वास्तवमा देशलाई जुत्ता चप्पलको क्षेत्रमा छिटै आत्मनिर्भर बनाउन सकिन्छ। हामी त्यो अभियानमा छौँ। देश अहिले समृद्धिको बाटोमा अगाडि बढ्न खोजिरहेको छ। एउटा अवस्था थियो, मुलुक राजनीतिक रूपले पनि हरेक समय क्रान्ति गरिरहनु पर्ने, आन्दोलन गरिरहनु पर्ने अवस्था थियो। हामी आजभन्दा 5-7 वर्ष अगाडिको अवस्था हेर्ने हो भने महिनामा 28 दिनभन्दा बढी त आम हडताल र आन्दोलनहरू नै हुन्थ्यो। त्यसले व्यापार व्यवसायलाई अझ बढी असर गरेको थियो। त्यो समस्याबाट देश मुक्त भइसकेको छ र देशले एउटा राजनीतिक रूपमा स्थायित्व र स्थिरता प्राप्त गरिसकेको छ। अब राज्यले गर्नुपर्ने आर्थिक क्रान्ति नै हो। राज्यको मूल नीति भनेकै अब आर्थिक क्रान्तिमा अथवा आर्थिक नीतिको सुधारमा केन्द्रित हुनुपर्ने अहिलेको आवश्यकता छ। यसको लागि राज्यले गर्नुपर्ने देशलाई कसरी समृद्ध बनाउने भन्ने विषयमा सोच्ने हो भनेदेखि उद्योग धन्दा कल कारखानाको विकास र विस्तार नगरी देश कहिल्यै पनि समृद्ध हुन सक्दैन। जब देशमा उद्योग धन्दा कल कारखानाहरू स्थापित हुन्छन् त्यसपछि स्वाभाविक रूपमा आयात निरुत्साहित हुन्छन्। आयातलाई निरुत्साहित गर्न सकिन्छ, स्वदेशी उत्पादनलाई निर्यात गर्न सकिने हुन्छ, देशमा व्यापक रूपमा रोजगारी सिर्जना गर्न सकिन्छ र हाम्रा सन्ततिहरूलाई, हाम्रा छोराछोरीहरूलाई खाडी मुलुकमा रोजगारीको लागि पठाइराख्नुपर्ने आवश्यकता पर्दैन। त्यसले देशको समृद्धि, देशको विकास गर्ने हो भनेदेखि व्यापक रूपमा देशमा रोजगारी सिर्जना गर्नको निमित्त उद्योग धन्दा कल कारखानाहरूको स्थापना गर्नुपर्दछ र जुत्ता चप्पल मात्रै होइन हरेक क्षेत्रलाई आत्मनिर्भर बनाउने अभियानमा राज्य लाग्नुपर्छ, उद्योगी व्यवसायहरू लाग्नुपर्छ। त्यो अभियानमा हामी लागिरहेका पनि छौँ र अहिले जुत्ता चप्पलको कुरा गर्ने हो भने आयात केही हदसम्म न्यूनीकरण भएको छ। स्वदेशमा उत्पादन भएका जुत्ता चप्पलहरू प्रति आम उपभोक्ताहरूको चासो र सरोकार बढेको छ। स्वदेशी उत्पादनलाई माया गर्नुपर्छ भन्ने भावनाको विकास भएको छ। त्यसले गर्दाखेरि यो उपभोक्ताहरूको माया, यो भावनाको विकासलाई हामीले पकड्न सक्यौँ भनेदेखि निश्चय नै हाम्रा उद्योगहरू आगामी दिनमा विगतमा जे जति कष्टहरू सहनु परेको थियो त्यो कष्टबाट मुक्त हुने दिनहरू अब आउँदैछन्। त्यसले गर्दाखेरि आम उपभोक्ताहरूको माया, विश्वास र सद्भाव जित्न हामीले सक्नुपर्छ। उपभोक्ताहरूले स्वदेशी उत्पादनप्रति माया गर्नुपर्छ। यो सन्देश उपभोक्ताहरूलाई चाहिँ स्वदेशी उत्पादन नै प्रयोग गर्नुपर्छ भन्ने भावनाको विकास गराइदिनको निमित्त सञ्चार जगतको महत्त्वपूर्ण भूमिका हुन्छ। सञ्चार क्षेत्रले यसतर्फ आफ्ना कलमहरू चलाइदिन म विनम्रतापूर्वक आग्रह गर्दै फेरि पनि यो मेलालाई हर क्षेत्रबाट तपाईँहरूले र सबै क्षेत्रबाट सहयोग पुर्याइदिनु हुन अपिल गर्दै पुनः यहाँ
उपस्थित हुनुहुने प्रमुख अतिथिज्यू लगायत सबैलाई फेरि एकपटक हार्दिक स्वागत अभिवादन गर्दै मेरा भनाइ अन्त्य गर्दछु। धन्यवाद, नमस्कार।